इनिसियल सेटिङ टाइमसम्म त्यो घुमाइराख्ने हो 60 मिनट भएपछि यो फालिदिनुपर्छ यो काम हुँदैन यो कङ्क्रिट किनभने सर्ट भइसक्यो हुन्छ सेट भइसक्यो अब यहाँ एकदम त्यो एकदम भिर छ होइन त्यहाँबाट भिर भने खाल्टो छ कि काटेको एकदम सेफ भएर मात्र जानुपर्छ खै त टिचर खै हिँडिहाल्छ खै टिचर यहाँनिर हुन्छ सर आउनु रे हेलमेट र त्यो रिफ्लेक्टरहरू चाहिँ सबैले लगाएको त्यो ट्रक ड्राइभरहरूले चाहिँ लगाएको छैन किनभने हिँड्छन् नि तिनीहरू र यहीँ काम गर्नेहरू चाहिँ सबैले त्यो हेलमेट लगाएकै तलै हेर्न जाने जाम न एकछिन तपाईँ हेरौँ न यो चाहिँ यो जस्तो घर बनाउँदा तिम्रो घर बनाउँदा हजुर हातले मिक्स गर्छ होइन हजुर हजुर त्यस्तै यो चाहिँ मेसिनले ऊ त्यहाँ ब्याचिङ प्लान्ट छ हेर त्यहाँ त्यो ऊ त्यहाँ पारि त्यो त्यहाँ त्यो ब्याचिङ प्लान्ट छ हजुर तिमीले जस्तो घरमा 1 2 4 को मसला बनाऊ भन्छ नि हजुर त्यहाँ अटोमेटिकली मेसिनले बनाइरहेको छ त्यहाँ यत्रो ठुल्ठुलो ड्रम जस्तो देखिन्छ ऊ त्यो कालो कालो हजुर हजुर त्यो ब्याचिङ प्लान्ट हो होइन देखिरहेको त्यसले वेटमा नापेर जस्तो 1 2 4 हाल्छ भन्छ नि त्यो चाहिँ हाम्रो M35 हो हाई ग्रेडको कङ्क्रिट हो घर बनाउँदाखेरि तिमीले M10 M15 बनाइरहेको हुन्छ होइन हाई ग्रेडको त्यो चाहिँ पुरै मेसिनले अटोमेटिकली त्यहाँ मिक्स गरेर ट्रकमा लोड गरिदिन्छ होइन त्यो चाहिँ ट्रकले यहाँ ल्याउँछ यो बुम पम्प हो यसले चाहिँ यो पम्प हो होइन कङ्क्रिटलाई यसले तानेर ऊ त्यहाँबाट तान्छ होइन तानेर तल डिस्चार्ज गरिरहेछ ल हेर्नु उडरमा ल है ऊ त पारी देखाएको छ नि त्यो कालो कालो यस्तो बढाएर राखेको हजुर सबै टेलिस्कोप पाइप यहाँ हाम्रो मेकानिकल डिपार्टमेन्ट लडिन्छ है देख्यो होइन सबैले हेलमेट लगाएको छ होइन हजुर सबैले रिफ्लेक्टर लगाएको छ यो हरियो लगाउने छ नि हजुर यो चाहिँ तिम्रो जस्तै इन्जिनियर हामी जस्तै इन्जिनियरहरूले लगाउने यो हरियो लगाएको हजुर यो रातो पहेँलो हेलमेट छ नि हजुर पहेँलो हेलमेट चाहिँ तैँले लेबरहरूले लगाउँछ काम गर्नेहरूले काम गर्ने सेतो हेलमेट चाहिँ सधैँ इन्जिनियर ओभरसियरहरूले लगाउँछ त्यही भएर कुनै कन्स्ट्रक्सन कम्पनी अफिसमा काम गर्ने ठाउँमा गएर सेतो हेलमेटलाई सोध्नुपर्छ केही सोध्यो भने किनभने त्यो चाहिँ अफिसर हुन्छ बुझ्यो होइन हेलमेटले पनि चिनिन्छ अब यो भाइब्रेटर गरेको कम्प्याक्सन गरिरहेको यो त तिमीले घरमा पनि देख्यो होला हजुर हजुर देखेको छु यो त घरमा पनि देखेको भाइब्रेसन त्यो चाहिँ सिधै तल पम्प गर्दैछ त्यो चाहिँ सिधै कङ्क्रिट लगाएर ढ्याङ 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 हाल्दै यो अघि मैले भनेको थिएँ नि पाइपलाई च्यापेर राख्ने एङ्कर ब्लक हजुर यो एङ्कर ब्लक यो डन्डीले पुरै बाँधेर अनि त्यहाँबाट यो तरेको छ नि यहाँ पाइप आउँछ पछि पाइप गाड्ने हो पछि होइन गाडेर त्यसलाई ढाकिदिने पानी प्रिकास्ट हुँदैन प्रिकास्ट कहाँ छ त्यो प्रिकास्ट हो त्यो एङ्कर ब्लक होइन एङ्कर ब्लक भनेको यो हो एङ्कर ब्लक भनेको तिम्रो ट्रेन स्टकलाई च्यापेर राख्ने क्या एकदम लोड दिएर राख्ने भुइँमा ग्राउन्ड गराउने त्यो एङ्कर ब्लक त्यो माथिको त तिमीलाई अहिले स्याम्पलको लागि टनेल बनाउनको लागि यस्तो तिम्रो जस्तो स्टुडेन्ट आउँछ भने त्यहाँ टनेल बनाएर राखिदिनु लाग्यो कङ्क्रिटको यस्तो डर लाग्यो भयो अब यहाँ देख्यो सुनेन केही पनि फेरि त्यही कुरा भन्नु मैले नै भइहाल्यो नै पानी पछि आएर यहाँ हुने हो ए होइन होइन यो एङ्कर ब्लक भनेको यो त्यहाँ उताबाट हिँड त उताबाट यो हजुर यसलाई के भन्छ यसलाई खै थाहै छ यो इन्जिनियर ओभरसियरले हेर्ने सबभन्दा पहिला यो यो भनेको हामीले जस्तो त्यहाँबाट ल्याउँछौँ होइन अब M35 अथवा M15 भन्छौँ नि त्यो पुग्यो कि पुगेन कसो थाहा हुन्छ त्यो भनेको त्यसको स्याम्पल लिने स्याम्पल लिएर यो क्युबहरू बनाउने अनि ल्याबमा लगेर टेस्ट गर्ने अनि बल्ल तिम्रो M35 हो कि M15 हो कि आयो कि आएन हाम्रो स्ट्रेन्थ मिट भयो कि नै भनेर यो ल्याबको लागि हामीले प्रत्येक स्याम्पल डिफ्रेन्ट हुँदैन एउटै हुन्छ एउटै हो सबै एउटै हुन्छ एउटै मेटेरियलबाट बनाउने हो त्यही यो त्यहाँबाट निकाल्ने अनि यहाँ स्याम्पल तर रेसियो कति भयो भनेर चेक गर्नलाई यो रेसियो होइन तिम्रो स्ट्रेन्थ पुग्छ
M15 त भन्यौ हजुर M15 मिट भयो कि भएन रेसियो त त्यही भइरहेको छ अरे ब्याचिङ प्लान्टमै कति रेसियोमा हाल्ने भनेर त्यहाँ ब्याचिङ प्लान्ट भयो उसले रेसियो मिलाएर पानी मिलाएर सब पठाइदिन्छ होइन अनि यो क्युब बनाएर अब ल्याब छ हाम्रो त्यहाँ कम्प्रेसिङ टेस्टिङ मेसिन हुन्छ एउटा होइन अनि त्यो मेसिनमा एकदम प्रेसर दिएर त्यो डायल गज हुन्छ त्यो डायल गजले चाहिँ कति स्ट्रेन्थ देखाउँछ होइन स्ट्रेन्थ सो गर्छ अब 35 चाहिँ आउनै पऱ्यो मिनिमम 35 हो होइन अब M15 हो भने चाहिँ 15 आउनै पऱ्यो 15 आएन भने चाहिँ फेल भयो भने के गर्ने भन्दा स्टकको पुरै भत्काउने फेरि भत्काएर भोलि त्यही नै गर्नुपर्छ जति बनायो नि जति खर्च भयो पनि पुरै भत्काउनुपर्छ त्यो कस्ट चाहिँ ठेकेदारले लिन्छ तिमीमा हामीले लिने होइन ठेकेदारले आफ्नो रिक्समा हामीले चाहिँ के भन्छ हामी चाहिँ क्वालिटी काम गर्छौँ भनेर यसो गरे हुन्छ अब उसले यसमा चोर्यो भने केही भयो भोलि स्ट्रेन्थ पुगेन भने चाहिँ ठेकेदार जिम्मेवार हुन्छ अनि हामी पनि जिम्मेवार हुन्छ फेरि भोलि तिमीहरू पनि हेर्न जान्छौ होइन अब हामीले पनि त्यसको स्पेसिफिकेसन अनुसार त्यसले भनेअनुसार अब जस्तै 1.5 दिन भनेको छ 1-2 दिन भनेको छ 1-2 दिन हालेछ कि छैन त त्यो हामीले हेर्नुपर्ने हाम्रो पनि हुन्छ नि त रेस्पोन्सिबिलिटी हुन्छ होइन त्यो पनि हामीले यो चाहिँ ल्याबको लागि अब यता फेरि डिस्टर्ब हुन्छ ल उता उता हेर्नु दस एमएमको कति हाल्यो कति क्वान्टिटी हाल्यो होइन 20 एमएमको त्यो गिट्टीको साइज हुन्छ नि गिट्टी होइन अनि यो स्यान्ड कति हाल्यो सबै वाटर कति हाल्यो सबै छ यहाँ फोटो खिच्न यसलाई फोटो खिच्न